Namaste everyone, I'm Malina Joshi and welcome back to my channel. Welcome Namrata. Ta-da. नम्रतालाई इन्ट्रोड्युस गर्नु चाहिँ अलिकति गाह्रो भइरहेछ किनभने उसलाई मैले मिस नेपाल वर्ल्ड 2020 भन्ने कि मिस नेपाल वर्ल्ड 2021 भन्ने कि मिस नेपाल वर्ल्ड 2022 भन्ने भयो क्या 22 त होइन 2021 नै हो 2021 यो 2021 तर तिमी क्राउन भएको कहिले 20 को एन्डमा भएको हो तर 21 पुरै लिएको हो नि त फेरि अनि 2022 को मिस वर्ल्डमा फेरि जानु आँटिरहेछ Hi. So basically in today's video we will be answering all the questions that you have asked on my Instagram account and we will be sharing our Miss World and Miss Nepal experiences ani mostly chai uskei ho haina kinan ma ta 10 barsha agadi ko Miss Nepal pare aba ahile ko fresh Miss World experience kasto bhayo bhanera chai janna chahane sabai ekdamai ichhuk mahila ta bhanu bhayena hai byakti haru ko lagi chai once again welcome back to my channel yay on God. This is how I get. See? 10 वर्ष सानो हुनुको Okay. Anyway, let's get straight to the point, and because we have a lot of questions to answer, and I know ki like tim ekdam chotkari ma answers se gardaina haina tesele ma question tarfa lagi nai halchu. By the way, Namrata, how are you feeling? I'm feeling very beautiful. Yeah. I'm feeling healthy. After coming back from Miss World, how are you feeling? A lot of mixed feelings. I am very happy pani ani alialy sad ta bhayalcha haina because tyaha samati ta dukha garera gayo ani you know finale na hunda but then I'm happy it's a blessing in disguise for everyone not just for me but for everyone. So a sad experience ma share garihalche when she actually broke the news to me that Miss World has got cancelled. Suruma chai cancel bhayo bhanera bhanay thyo ke ani Namrata le malai phone garyo ani she was like you know sitting त्यो उसको बेडको छेउको फ्लोरमा अनि सी वाज क्राइङ क्या ब्या गरेर रोइरहेको थियो क्या अनि आई वाज लाइक मेरो त कस्तो मुटु नै बस्यो है अनि के भयो भनेर सोद्धाखेरि चाहिँ मिस वर्ल्ड क्यान्सल भयो भनेर भन्यो क्या तर मेरो फर्स्ट मेरो हुन्छ नि दिमागमा आएको कुरा चाहिँ के थियो भन्दाखेरि मिस वर्ल्डबाट अब नम्रताको जर्नी सकियो भन्ने भएको थियो क्या तर बट लकिली नै भन्नु पऱ्यो होइन उसको चाहिँ वान टेकमै कहिले के पनि पाएको मलाई थाहा छैन होइन जस्तै मिस नेपाल पनि ऊ 2016 भाग लिएर टप 5 पुगेर फेरि मिस नेपाल 2020 भाग लिएर सी वन द पेजेन्ट वन द टाइटल ये आई थिङ्क द्याट इज हाउ द युनिभर्स इज ट्राइङ टु टेल यु द्याट एकचोटि मात्र गएर हुँदैन दुईचोटि गएर मात्र म तिमीलाई मिस वर्ल्डको क्राउन दिन्छु भनेर भनेको होला तिम्रो अब नाउ इट्स टाइम फर यु टु सेयर युर मिस वर्ल्ड 2021 एक्सपिरियन्स एज अ होल इट वाज अ रोलर कोस्टर राइड है त्यो यस्तो हुन्छ क्या त्यो मिस वर्ल्डमा नि जानेलाई मात्रै थाहा हुँदो रहेछ कि हुन्छ नि के हुन्छ भनेर लाइक बाहिरबाट हेर्दाखेरि त अब हामीले स्टोरीहरू सेयर गर्छौँ आज यस्तो यस्तो छ यो दिनमा यस्तो यस्तो छ तर यु नो यु गो थ्रु अ लट अफ थिङ्स के साइकोलोजिकली पनि यु हेभ सो मच हुन्छ नि कुनै कुराको लागि चाहिँ यु फिल अ सेन्स अफ इन्टाइटलमेन्ट होइन मैले यो चाहिँ गर्नै पर्छ भन्ने हुन्छ कुनै कुरा चाहिँ आफूलाई गर्नु मन लागेको कुरा पनि यो चाहिँ गर्नु हुँदैन भन्ने हुन्छ होइन तर ओभरअल माई फ्रेन्ड्स वे भेरी नाइस साथीहरू एकदम राम्रो थियो उता पनि अनि अर्गनाइजर्स वे भेरी वार्म टिम लिडर्स टिम मेम्बर्स क्रु मेम्बर्स सो ओभरअल पोर्टो रिको वाज भेरी ब्युटिफुल सो ओभरअल आई ह्याड एन अमेजिङ टाइम दिस वाज योर फर्स्ट टाइम अब्रोड नेपाल मेरो पनि मिस वर्ल्ड गएको थियो म त त्यो पनि गएको थिइनँ इन्डिया पनि गएको थिइनँ म लन्डन वेन आई वाज यु नो आई गट क्राउन्ड मिस नेपालमा अनि त्यस पछाडि लन्डन वाज माई फर्स्ट इन्टरनेसनल फ्लाइट अलिकति गाह्रै भएको थियो अब मेरो एक्सपिरियन्स चाहिँ म छुट्टै सेयर गरौँ ल आज चाहिँ सल भएर नम्रता एन्ड आई फरगट टु टेल यु द्याट आइ एम सुपर डुपर प्राउड अफ यु लेट मी गेस वाइ वाइ बिकज आई डिड डिसेन्ट मेकअप नो नट जस्ट द्याट इज द बेयर मिनिमम द्याट यु कुड डु तर यु नो गोइङ थ्रु अल द्याट जस्ट उसको जर्नी अलिकति गाह्रै छ किनभने कोभिडको कारणले उसलाई हरेक कुरामा बाधाहरू अडचनहरू कति धेरै आएको थियो तर पनि सी पुल्ड इट अफ एन्ड देन सी इज विथ युर हेल्प या I would love to. Ani arko kura chai ke bhandakhari she has already made it to the top 30 ani March 16 2022 ma feri miss world ma jada kheri chai she has to be on the stage be just on the stage sabai kura bhaisayeko chha top 30 ma parisakeki chhin hamri bahini aba finale ko lagi chai aba ekdam tam tayar garira chhau ki chainau chha ni
नयाँ नौ लोकै गरिरहेको छ अहिले. आई मिन लाइक हाउ डिफरेंट आर यू गोइङ टु पार्टिसिपेट इन मिस वर्ल्ड 2022? आई एम जस्ट ट्राइङ टु बी काम दिदी. आई थिङ्क एट द एन्ड अफ द डे एन्ड एभ्रिथिङ बोइल्स डाउन टु हाउ यु ह्यान्डल थिङ्स के, बिकज आई नो वाट गोज देयर. होइन, स्टेजमा गएर मैले वक राम्रो गर्नुपर्छ, राम्रो बोल्नुपर्छ, द्याट्स देयर, त्यो पहिल्यैदेखि थियो होइन. तर अपार्ट फ्रम अब सानो सानो कुरा त भइहाल्छ होइन, तर अपार्ट फ्रम द्याट आइम जस्ट ट्राइङ टु स्टे काम, टेक थिङ्स एज इट इज. Yes. All the best, Namrata. I am really looking forward for your journey in 2022 as well. पहिला हामीहरू भन्थ्यो क्या मिस नेपालहरू सबै जुनियर मिस नेपाल जो आउँछ होइन, तिमीले जतिसुकै पैसा तिरेर भयो भने तिमी दुईचोटि मिस वर्ल्ड जान सक्दैनौ, त्यसैले ट्राई यर बेस्ट, गिभ यर बेस्ट भनेर भन्थ्यो. तर अब के भन्ने, हेलो. सो एनिवे, मुभिङ अहेड विथ अनदर क्वेस्चन, योर क्वेस्चन तिमी नै आन्सर गर है त. सो तृष्णाजीले सोध्नु भएको छ, Do my family have to stay in Nepal if I participate in Miss Nepal? I have scar in my stomach, not that big. Do I get selected for Miss World? अर्को क्वेस्चन चाहिँ हाइट रिक्वायरमेन्ट फर मिस वर्ल्ड. सो एकैजनाले तिनवटा क्वेस्चन सोध्नु भएको छ. त्यस्तो यो साइन्समा बायोलोजीमा क्वेस्चन आउँथ्यो नि, 1+2+2 वाला क्वेस्चन. I'm just used to her lame jokes. Yeah. People like them. Anyways, so no, your parents do not have to stay here, just you only. They don't do this huncha ni timro family ma ke kasto cha ko kya cha chaina nothing. Ani stomach ko scar ma chai esto cha, धेरै ठुलो स्कार छ भने चाहिँ अब दे विल कन्सिडर होइन. तर मेरो पनि थाइजमा स्कार छ अनि आई थिङ्क अरू अरूको पनि थियो होइन. सो त्यस्तो स्कार्समा चाहिँ छोप्न मिल्ने स्कार्सहरूमा त्यस्तो केही पनि हुन्छ जस्तो मलाई लाग्दैन. बट देन अहिलेसम्म त्यस्तो नभएको भएर छोप्नु नमिल्ने छ भने पनि स्कार्सले चाहिँ खासै फरक पर्दैन. ट्याटुज हो, ट्याटुज नट अलाउड इन मिस नेपाल पेजेन्ट. मिस वर्ल्ड चाहिँ आई डोन्ट नो, मिस नेपाल पेजेन्टमा चाहिँ ट्याटुज आर नट अलाउड. बट आई बिकज आई थिङ्क वान अफ द इन्टरनेसनल पेजेन्ट्समा चाहिँ ट्याटुज आर नट अलाउड, कुन चाहिँ मलाई थाहा छैन होइन. तर ट्याटुज आर नट अलाउड लाउड. अनि अब हाइट क्राइटेरियाको कुरा पर्दाखेरि चाहिँ मिस वर्ल्डमा चाहिँ छ कि छैन, आई थिङ्क मिस अर्थमा चाहिँ छ जस्तो लागेर चाहिँ 5'4" हो अहिलेसम्म चाहिँ हाम्रो मिस नेपालको पेजेन्टमा. अनि अर्को प्रश्न चाहिँ के थियो भन्दाखेरि चाहिँ ए आई थिङ्क वी अलरेडी आन्सर्ड, सी अलरेडी आन्सर्ड अल द क्वेस्चन्स. अनि अर्को प्रश्न चाहिँ, अब अर्को प्रश्नतिर लाग्दैछौँ हामी. यो चाहिँ नम्रता श्रेष्ठले गर्नुभएको छ होइन. नम्रता श्रेष्ठ हाम्रो खै यो मिस नेपाल आएको, त्यो चाहिँ के भन्नुभएको छ भने, आई हर्ड यु स्कोल्ड आवर मिस नेपाल अ लट, प्लिज डोन्ट स्कोल्ड हर भनेर भन्नुभएको छ. तर म त्यस्तो खासै गाली गर्ने त होइन, तर आई डोन्ट नो वाइ डस सी टेक इट द्याट वे. अब मैले गाली गर्ने भएको भए थोरै न यहाँ मसँग यसरी बसिरहेको हुन्थ्यो होइन, म कस्तो माया गर्छु भन्ने कुरा उसलाई थाहा नै छैन क्या. सिरियसली भने पिपल जस्ट डोन्ट अन्डरस्ट्यान्ड, यु नो, एकदम त्यो मखमलमा लपेटेर जुत्ता हान्ने भन्छ नि. त्यो त अब यस्तो गर उसो गर भन्ने कुरा त अब मैले उसको लागि राम्रै चिताएरै हो. इन्टेन्सन्स अल्सो लट, इन्टेन्सन्स अल्सो म्याटर्स अ लट नो नम्रता. पप्पी फेस बनाउनु पो मन लाग्यो. ओके, अनदर क्वेस्चन, लेट्स मुभ अहेड विथ अनदर क्वेस्चन. द्याट इज, दिस वान इज फ्रम समृद्धि श्रेष्ठ. उहाँले सोध्नुहुन्छ, हाउ डु ब्युटी पेजेन्ट्स एडभोकेट बडी पोजिटिभिटी वेन देयर इज अ सर्टन हाइट रिक्विजिट टु क्वालिफाई? As I've been telling this for the longest time I can remember, it's just like a sport, okay? It's sport भन्दा पनि एउटा कम्पिटिसन भनौँ न, जसमा चाहिँ छुट्टा छुट्टै क्राइटेरियाहरू हुन्छ होइन. हामीलाई तिम्रो आँखा यतिसम्मको चौडाइको होइन, नाक यतिसम्म चुच्चो, मुख यतिसम्म भन्ने हुँदैन नि त. देयर आर क्राइटेरिया जुन चाहिँ जेनरली हुन्छ नि त, हाइटको क्राइटेरिया, अनि त्यसपछि पढाइको क्राइटेरिया, एजको क्राइटेरिया भन्ने चाहिँ द्याट्स देयर. त्यो त आर्मीमा पनि हुन्छ, पुलिसमा पनि हुन्छ, डक्टरमा पनि हुन्छ, सबैमा हुन्छ होइन. बट ब्युटीलाई चाहिँ हुन्छ नि, यो फिचर भएकोलाई चाहिँ नलिने, यो कम्प्लेक्सन भएकोलाई चाहिँ नलिने, अथवा यसलाई चाहिँ लिने भन्ने चाहिँ हुँदैन. सो आई थिङ्क देयर इज दिस रङ मेसेज गोइङ on like beauty pageant, like say aile to more than beauty pageant bhanda pani it's a competition of intellectuality, personality, just the knowledge just lagcha malai chai. Tara tesma chai height ko kura kaha bata aayo ta bhanne prashna chai wale rakhnu bhayeko ho haina.
अब मलाई चाहिँ के जस्तो लाग्छ भन्दाखेरि इन दि एन्ड बेसिक रिक्वायरमेन्ट बेसिक कुरा गर्ने हो भन्दाखेरि चाहिँ इट इज अ ब्युटी पेजेन्ट एन्ड पिपल एक्सपेक्ट अ ब्युटी क्वीन टु बी टल अनि एकदम स्लिम 36-24-36 बडी होस् अनि एकदम खतरा इन्टेलिजेन्ट होस् भनेर हामीले चाहिँ त्यस्तो अपेक्षा राख्छौँ नि त म नै मिस नेपाल हुँदाखेरि मलाई कति मोटो भनेर कति क्रिटिसिजमहरू गर्नुभएको थियो होइन उहाँहरूले नै फेरि बडी पोजिटिभिटीको कुरा गर्नुहुन्छ होइन अब इन दि एन्ड यु क्यान नट डिनाई द्याट इट इज अ ब्युटी पेजेन्ट अन्टिल एन्ड अनलेस लाइक वी are there to like change the concept of the beauty pageant overall aba aile ta it's not just about ule bhaneko jasto na kesto hunu aha jasto jasto ta chaina na especially aba yo hidden treasure ma herda kheri chai maile dekheko ma chai aba body positive kura garde like alikati chubby cha bhandema nikalne त्यस्तो कहिले पनि गरेको छैन क्या बिकज आई वुडन्ट बी देयर आई थिङ्क होइन बिकज म त स्लिमेस्ट त्यस्तो खतरा यो जस्तो थिइनँ म होइन यो त एकदम चिटिक्क परेकी छिन् तर म चाहिँ वेन आई वाज पार्टिसिपेट बिचरा म भने मैले किन झन् यस्तो राम्रो कुरा गरेर झन् तर हाइटको कुरामा चाहिँ दिदी इट्स लाइक बाहिरतिरको क्राइटेरिया हो भने नि 5'7" 5'6" 5'7" बाट स्टार्ट हुन्छ होइन सो नेपालमा या नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो अब एजियन हाइट पनि भयो एउटा त अनि फेरि एभरेज हाइटलाई कन्सिडर गरेर 5'4" चाहिँ राखिएको हो कि किनभने नर्मली पनि हाम्रो हाइट भनेको 5'3" 5'4" नै हुन्छ नि त एभरेजमा पनि हाइटहरू अनि अब मोडलिङमा पेजेन्टमा हो भने चाहिँ 5'4" बाटै स्टार्ट हुन्छ कि नेपालको कन्टेक्स्टमा चाहिँ बाहिर त झन् इट्स लाइक धेरै नै ठुलो सो आई थिङ्क त्यो चाहिँ उहाँहरू सबैजनाले हेरेरै हुन्छ नि गर्नुभएको जस्तो अनि आई होप नियर फ्युचरमा घटोस् अझै वाट इज द वर्स्ट क्रिटिसिजम द्याट यु हेभ एभर गट टिल डेट द्याट हेज अफेक्टेड यर मेन्टल पिस अर मेबी अ नेगेटिभ कमेन्ट द्याट हेज अफेक्टेड यु I am used to criticisms, you know, because Miss Nepal joined with that. I am very observant about this industry. So, I thought that I was able to get criticism. They don't even know me. They have not lived a single second of my life. They have not witnessed my journey. And they were like, yo palko Miss Nepal ta top 40 ma pani audaina bhanera khelli udako pani maile comment padeko chu ke ani tyo dekhta khere chai naramro chai alikati lags of course lags haina because thik cha you have a certain observation about me but you keep that to yourself ni ta kinani maile ta tapai lai pani ta represent garera jaadai chu ni ta mero tya naramro hunu bhaneko ta tapai ko naramro hunu ra maile ramro garnu bhaneko tapai ramro garnu aile pani huncha ni I feel so proud I don't know if it's like proud hunuparne kura ho ke tara we are in top 30 haina ani first semi finalist is Nepal ke ma haina Nepal ho ke and the prompter ma pani huncha ni Nepal bhanera aundha kasto khushi lagthyo ke so tyo dekhda khari tyo sundha chu malai alikati naramro ani 40 ma haina ami 30 ma pugyam yeah aba I hope that you reach in the top 12 and then like the top 5 and then the main title jitera hopefully ashirwad chha baini lai hai अनि अर्को क्वेसन रहेको छ स्टारी ग्लेजले पठाउनु भएको छ उहाँले पनि आई थिङ्क दुई तिनवटा क्वेसन दुईवटा क्वेसन रहेछ सो उहाँले सोध्नु भएको छ वाट डु यु थिङ्क टिएचटी क्यान डु टु डु बेटर टु फोकस अन इन्टरनेसनल प्याजेन्ट्स बिसाइड्स मिस वर्ल्ड अनि अर्को प्रश्न चाहिँ इफ यु मेक एन इन्ट्रो भिडियो फर मिस वर्ल्ड हु वुड यु चुज भिडियोग्राफर एक्सेप्ट सिजन एन्ड टिम सो फर्स्ट क्वेसनमा हिडन ट्रेजरको कुरा गर्दा चाहिँ अब दे हेभ बिन इन द बिजनेस फर द पास्ट 27 इयर्स होइन सो दे नो द बेस्ट पिपल इन द इन्डस्ट्री अनि दे हेभ बिन ट्राइङ हामीले सर हामीलाई यो मान्छेबाट चाहिँ क्लास चाहियो भन्दाखेरि चाहिँ दे मेक एन एफर्ट टु रिच आउट टु दोज पिपल है आई हेभ सिन द्याट त्यो भयो अनि वाट दे क्यान डु इज लाइक अझै अहिलेको कन्टेक्स्टमा होइन रिसर्च गरेर अझै धेरै ट्रेनिङ बिकज हामीलाई ट्रेनिङ पुगेको छैन कि त्यति चाहिँ एज अ मिस नेपाल पनि होइन दिन सक्ने दिनुभएको छ तर वी क्यान डु मोर हुन्छ बिकज देयर इज अलवेज रुम फर इम्प्रुभमेन्ट सो मलाई चाहिँ त्यस्तो लाग्छ एन्ड अर्को भनेको चाहिँ एक्सेप्ट फर द टिम द्याट द्याट आई वेन्ट विथ अपार्ट फ्रम देम आई थिङ्क एक्सेप्ट एन्ड देम मैले अबिनलाई भनेको थिएँ बिकज आई रियली लाइक हिज वर्क अनि अनफर्चुनेटली वी कुड नट अबिन यस अनफर्चुनेटली वी कुड डु टुगेदर बट देन आई हेभ टोल्ड हिम द्याट आई लुक फरवर्ड टु वर्क विथ हिम एन्ड एकचोटि भेटेको छु मैले आई वुड अल्सो लाइक टु वर्क विथ हिम हे अबिन इफ यु आर लिसनिङ हे हाय हे We are looking forward to work with you by the way. Yes. So yeah, if not Susan Dai and team, Abin. Yeah.
ओके अनि अर्को प्रश्न आएको छ. आई थिङ्क मैले उहाँको नाम चाहिँ लेख्न बिर्सेँ जस्तो छ. मिस नेपालमा के कस्तो क्वेसन आउँछ अरे? लेख्नुहोस् त प्लिज, द भिडियो इज गोइङ टु बी रियली लङ. मिस नेपालमा क्वेसन आउँदैन, लाइक वान्स एन्ड फर अल. देयर आर नो मोडल क्वेसन्स. तपाईँलाई जहाँबाट पनि, जुन चाहिँ क्षेत्रबाट भए पनि, जे पनि प्रश्न सोध्न सक्नुहुन्छ. यस्तो छ है, लाइक देयर आर फ्यु एरियाज द्याट दे विल नट टच, लाइक सेक्सुअल ओरिएन्टेसन होइन, अनि त्यसपछि के भन्छ, पोलिटिकल क्वेसन्सहरू हुन्छ नि, रिलिजियस क्वेसन्सहरू, दे विल नट टच द्याट. हामीलाई पहिल्यै भनिएको हुन्छ. तर देयर आर फ्यु थिङ्स लाइक वुमन इम्पावरमेन्ट होइन, चाइल्ड लेबर, चाइल्ड अब्युज, यस्तो यस्तो कुराहरूमा, ह्युमन ट्राफिकिङहरूको चाहिँ, यस्तोमा चाहिँ ओपिनियन बनाऊ भन्नुहुन्छ, क्वेसन आउँछ भन्नु हुँदैन, ओपिनियन हुनुपर्छ. सो मलाई पनि पहिला त्यस्तो लाग्थ्यो क्या दिदी, मसँग त होइन यति धेरै क्वेसन्सहरू मैले पनि हेरेर राखेँ. मैले लेख्न चाहिँ झ्याउ लाग्थ्यो, तर दिमागमा चाहिँ राख्थेँ क्या यस्तो यस्तो क्वेसन्सहरू होला भनेर, अनि त्यसकै वरपरको क्वेसनहरू फर्म हुन्थ्यो नि. बट देन बिस्तारै बिस्तारै बुझ्दै गयो कि इट्स नट अबाउट द आन्सर के, इट्स अबाउट युर ओपिनियन हुन्छ नि. तपाईँलाई लेट्स चाहिँ तपाईँलाई हुन्छ नि, विच एनिमल डु यु रिजेम्बल टु भनेर सोध्यो अरे होइन, दे डोन्ट रियली वन्ट टु नो विच एनिमल यु रिजेम्बल नि त, दे जस्ट वन्ट टु नो हाउ यु ह्यान्डल द क्वेसन, वाट आर यु ओपिनियन. तपाईँले हाँसी हाँसी जिस्की आई थिङ्क आई रिजेम्बल टु अ डग भन्नुभयो भने, यु नेभर नो, यु माइट विन विथ द्याट आन्सर. के भनेको थियो त्यो क्वेसनको आन्सर? Did you say something? मैले के त अस्ति लाइक विच एनिमल वुड यु बी इफ, मलाई सोधेको अनि मैले के भनेको थिएँ तँलाई, त को जस्तो लाग्छ भनेको थिएँ, क्याट हो होइन, तैँले आफू चाहिँ क्याट जस्तो भनेको थिएँ. मैले चाहिँ के भनेको थिएँ, भेडा जस्तो. नो, बिकज एकदम जिद्दी छ, जिद्दी छ होइन, अलिअलि अरूको पनि सुन्छ, तर आफ्नो पनि आफ्नो सुन सब कि करो अपनी सुन्छ सुन्छ फेरि चित्त दुखाएर होइन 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 म एकरो चाहिँ अलिकति छु, अलि एकरो छ त्यति भनेर मैले सुन्छ मेरो कुरा सुनेन भने त फेरि सिस्टर यो कर भन्ने हुन्छ क्या भयो नि तपाईँले, मैले माया नगरेको भए तिमी मसँग बस्थ्यो भने, त्यो पनि हो पोइन्ट. बात करती है. एनिवे अर्को प्रश्न रहेको छ, अघिको क्वेसनको आन्सरै गरेको छैन. सो इट्स बेसिकली अबाउट यर कन्फिडेन्स, अबाउट लाइक वाट यु हेभ आन्सर. त्यो आन्सरमा तपाईँले आफूले आफूलाई कति विश्वास राख गर्नुहुन्छ त्यसमा पनि भर पर्छ. द्याट यु हेभ टु बी एबल टु कन्भिन्स दि अडियन्स एन्ड द जजेस द्याट यु एक्चुली बिलिभ इन यर आन्सर. जेन्युइन हुनु पर्यो होइन. अनि अर्को कुरो चाहिँ, अर्को क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि, बिवाबको लागि एक्सपेन्स स्पोन्सर गरिदिन्छ कि सबै आफैले गर्नुपर्छ? सो ओभरअल यो चाहिँ थुप्रैजनाले प्रश्न गर्नुभएको छ होइन, कि मिस नेपालमा कति खर्च लाग्छ, मिस वर्ल्डमा जाँदा कति खर्च लाग्छ, बियुएप इन्ट्रोडक्सन भिडियो एभ्रिथिङ, क्या द एक्सपेन्स ओभरअल नै कुरा गरौँ हामीले होइन. सो यसो छोटकरीमा यसो जवाब दिइदेऊ नि त बहिनी. यस्तो छ, स्पोन्सर्स चाहिँ कुनै कुरालाई हुन्छ, कुनै कुरालाई हुँदैन. तर अनि बट वान्स यु विन द टाइटल यु विल बी एबल टु bring in lot of sponsors. Yeah. I know. It's up to you. And luckily, Hidden Treasure le pani aba thupre sansthaharu sanga kura gardinu huncha. Tapaile pani you have to reach out to a lot of organizations to collect the sponsored amount. I know. Tapaile yo Miss Nepal bhanne journey kasto chha bhanda ke are? छुट्टै छ कथा त, प्रोजेक्टको लागि पैसा माग्न गएको कथा त. यस्तो हो खासमा चाहिँ, अब तपाईँलाई मिस नेपाल मिस वर्ल्डमा तपाईँले 1,00,000 सबै तार्छु भन्दा पनि टार्न सक्नुहुन्छ, तपाईँलाई 10 करोड खर्च गर्छु भन्दा पनि 10 करोड पनि खर्च गर्ने ठाउँहरू छन्. सो बेसिकली इट डिपेन्ड्स अन यु, बट डोन्ट बी डिसअपोइन्टेड अर डोन्ट बी डिस्करेज बिकज अब एउटा मिडल क्लास फ्यामिलीबाट आएर सकिँदैन कि, अब सानो थोरै कमाइ भएको हुन्छ नि त्यो मान्छे, त्यो उयोहरूले पनि अब अलिकति एक्सपेक्टेसन राखेको हुन्छ कि धेरै खर्च हुँदैन भनेर होइन. सो छोटकरीमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, आई वाज अ स्टुडेन्ट अनि मेरो पेरेन्ट्सहरूले चाहिँ त्यति सपोर्ट गर्नु हुँदैन थियो, त्यसैले नभनिकन जानु परेकोले चाहिँ फाइनेन्सियल हेल्प लिनु पाइनँ मैले पेरेन्ट्सबाट. आई ओन्ली युज टु हेभ लाइक 5,000 रुपिजको मेरो पकेट मनी, त्योबाट नै मैले मिस नेपालको टाइटल चाहिँ जित्या हो. म ढाड्दिनँ यो कुरा होइन, मैले धेरै खर्च गरिनँ, आफूसँग जति ड्रेसेस छ त्यसमै ट्रेनिङ गएँ, अनि फिनालेको 3 राउन्ड्सको लुगाहरू सबै मिस नेपालकै अर्गनाइजेसनले दिनुहुन्छ होइन. सो इट्स अप टु यु, तपाईँ दिनदिनै त्यो ट्रेनिङ जाँदाखेरि 10,000 लुगा लगाएर जानुहुन्छ कि 1,000 रुपियाँको लुगा लगाएर जानुहुन्छ ट्रेनिङमा, अरू कहाँ खर्च हुने हो र? मेकअपहरू यस्तो हो, खर्च गर्ने ठाउँहरू टन्नै छ, तर खर्च बचाउने ठाउँहरू पनि टन्नै छ. त्यही भएर यु हेभ टु बी अ भेरी स्मार्ट
अब त्यही त अब अहिले आएर चाहिँ पहिला चाहिँ अब मैले आई थिङ्क मेरो कति 1-2 लाख रुपियाँ खर्च भएको थियो होला होइन मिस वर्ल्ड जाँदाखेरि प्रिपरेसन्सहरूको लागि हिडन ट्रेजर अल्सो गिभ्स यु सर्टन अमाउन्ट अफ मनी टु प्रिपेयर अनि त्यस पछाडि के अरे उयो पनि दिनुहुन्छ स्पोन्सर्सहरू पनि मिलाउनुहुन्छ सजिलो छ टु फाइन्ड स्पोन्सर्स होइन मेन्टली गाह्रो चाहिँ गाह्रो छ दिस इज नॉट एन इजी राइड लाइक टु अल द गर्ल्स हु वान्ट टु जोइन इन होइन लेट्स बी अनेस्ट गाह्रो चाहिँ छ तर फेरि त्यो गाह्रोलाई सजिलोमा चेन्ज गर्न सक्ने केपेबिलिटी चाहिँ हुन्छ टाइटल विल गिव यू अल द स्ट्रेंथ होइन अल द स्ट्रेंथ So all the very best, whoever are looking forward to participate in Miss Nepal and represent Nepal in Miss World. All the very best. Hami chhau ni aba. Hami sabai jana chhau. Yes. To help you out with like alikati timro journey, alikati sajilo hos. Yeah. Bhanera hami. We will be there to support you. And I hope like we answered. Alikati answer chita bujhaina bhane comment ma lekhnu la ki, I mean, like, share, subscribe and comment down. Thank you so much. पर्टिकुलर कुनै आन्सर गरेको छैन भने चाहिँ तपाईँले कमेन्टमा आन्सर के अरे कमेन्टमा लेखिदिनुहोस् हामी नेक्स्ट टाइमको लागि ओके सो लेट्स टक अबाउट मिस नेपालको अडिसन है त उहाँले सोध्नुहुन्छ मिस नेपालको अडिसनको लागि के कुरा इम्पोर्टेन्ट छ बोथ मटेरियलिस्टिक एन्ड नन मटेरियलिस्टिक नन मटेरियलिस्टिक युर कन्फिडेन्स एन्ड युर विल पावर अनि त्यसपछि मटेरियलिस्टिकमा चाहिँ इफ देयर इज एनिथिङ स्पेसिफिक लाइक तपाईँलाई कपाल बाँधेर आऊ मेकअप गरेर आऊ कुनै स्पेसिफिक टाइपको ड्रेस लाऊ भन्नुहुन्छ भने द्याट्स देयर अदरवाइज इट्स अप टु यु तपाईँलाई फर्मल ब्लेजर लगाएर जानु तर बी प्रेजेन्टेबल है किनभने जस्तो जे भए पनि एट दि एन्ड अफ द डे इट्स अ ब्युटी पेजेन्टको अडियन्स अडिसन आई हेभ अलवेज बिन कन्फ्युज कि अडियन्स र अडिसनमा मिलाएर बुझ्नु न होइन अडिसनमा चाहिँ ब्युटी पेजेन्टको त्यही भएर हुन्छ नि अलिकति तपाईँलाई त्यो फुल फेस अफ मेकअप पनि गर्नु पर्दैन अलिकति के भन्छ त्यसलाई प्रेजेन्टेबल मेकअपै नगरिकन इफ यु क्यान इफ यु थिङ्क द्याट यु लुक प्रेजेन्टेबल बी प्रेजेन्टेबल त्यही त कन्फिडेन्स बिना चाहिँ लाइफमा केही गर्नु सक्नु पनि गाह्रै रहेछ है बहिनी कन्फिडेन्स भन्ने कुरालाई चाहिँ सधैँ आफूसँग राखिराख्नु क्या That is very important. Confidence to, tar confidence of any, like not like, ha, maile jitne ho confidence hoina ke tar yeah tar alikati kasto huncha le self belief huncha hai confidence kinabhane aafuma believe garcha ni ta confidence manche le dekhcha ke ta silent confidence huncha haina just believe in yourself okay so moving ahead with the another question malai sodhnu bhayo cha yo chai choose your most loved from ascending to descending order यसमा अप्सन्सहरू रहेको छ मीरा ज्योत्सना सुबु एन्ड नम्रता है यो प्रश्न चाहिँ साह्रै गाह्रो प्रश्न लाग्यो मलाई म एक प्रकारले छक्क पनि पऱ्यो कि मलाई यस्तो मलाई एकदम मेरो एकदम नजिक अनि माया गर्ने मान्छेहरूको तपाईँलाई थाहा रहेछ उहाँ चाहिँ श्रुति हुनुहुन्छ है स्टार्टिङ अप विथ नम्रता म यो ऱ्याङ्किङ चाहिँ गर्न सक्दिनँ तर आई वुड लाइक टु से लाइक अल दिस फोर amazing women bhanche talai pani women has a very special place in my heart and my life starting up with namrata chai kasto bhanda namrata la maile arkai individual jasto garera ma herdai herdina ka I see her as my younger self like I always say and so I love her as much as I love myself haina so I doubt her as much as I doubt myself afne tarikale kya afne tarikale you know like what I could do पहिला अनि त्यसरी हेर्छु क्या नम्रतालाई चाहिँ होइन सो सी इज नट अ डिफ्रेन्ट इन्डिभिजुअल टु मी सी इज मी मलाई त्यस्तो लाग्छ क्या यसलाई हेर्दाखेरि चाहिँ होइन सो आई होप यु अन्डरस्टुड अनि अर्को कुरामा त ज्योत्सना है त ज्योत्सना इज समवान लाइक आई वेन्ट टु इन्डिया विथ हर जोस एक्टिङ सिक्नको लागि पुणेमा गएको थिएँ एफटिआइआई एकाडेमीमा अनि त्यहाँ चाहिँ बिस्तारै झन्झन धेरै चिन्न थालेँ मैले उसलाई होइन सी इज समवान मलाई केही अप्ठ्यारो पऱ्यो अथवा मलाई कसैले दुःख दियो भने चाहिँ यसो स्लिभ यसो सारेर होइन को हो दिदी भन त ल म पिर्दिन्छु म पिर्छ पनि त्यसले साँच्ची भने मलाई कसैले दुःख दियो भने पिर्दिन्छु अनि फेरि मेरो दिदीले कहिले गल्ती नै गर्दैन जे गरे पनि मेरो दिदी सही मेरो दिदी सबैभन्दा चुवाक अनि सी नेभर मिसेस अ चान्स टु से आई लभ यु सी नोज लाइक हुन्छ नि I'm there भन्ने चाहिँ त्यसले मलाई फिल गराउँछ सो द्याट्स वाइ लाइक सी इज त्यसरी इम्पोर्टेन्ट टु मी क्या सी इज देयर यु नो टु फाइट शी इज समवन टु ह्याभ इन युर सर्कल या एउटा एकदम प्रोटेक्टिभ बोयफ्रेन्ड जस्तो प्रोटेक्टिभ बोयफ्रेन्ड इन द सेन्स अरूसँग बोल्नु नदिने त्यस्तो होइन क्या प्रोटेक्टिभ बोयफ्रेन्ड इन द सेन्स या पोजेसिभ या ओके इज अ डिफरेंस सॉरी प्रोटेक्टिभ इन द सेन्स लाइक सी इज लाइक मलाई कसैले पनि केही नगरोस् भन्छ नि बिकज सी इज सच अ ब्युटिफुल सोल भन्ने फिल गराउँछ क्या मलाई She is very appreciative and that is very important no appreciate garnu chai arko aain hamro mira haina mira ra ma ta I have been together for such a long time
सो उसको कुरा चाहिँ कस्तो ऊ चाहिँ कसरी इम्पोर्टेन्ट भन्दाखेरि सी हेज रियली हेल्प्स मी आउट टु गेट ओभर सो मेनी लो टाइम्स अफ माई लाइफ. अनि सी इज देयर, सी इज भेरी नन जज, सी इज नट जजमेन्टल वेन इट कम्स टु मी. अनि मी टु, सी इज भेरी रिस्पेक्टफुल. ल तिमी त मै भइहाल्यो नि बहिनी, त्यस्तो नभन. सी इज नन जजमेन्ट, नन जजमेन्टल जेनरली पनि. अनि द्याट आई नो, द्याट ओन्ली आई नो. ओके सरी, आई लभ यु. अनि अर्को चाहिँ सी इज भेरी रिस्पेक्टफुल अफ मी. अनि जे त्यही हो, उसले चाहिँ मेरो लाइफमा एउटा खुसी ल्याएको छ. सी इज लाइक अ सेफ्टी नेट टु मी. मेरो लागि त्यस्तो छ है मिरा. अर्को चाहिँ सुबु, ट्र्यापवाला नेट होइन बहिनी. सुबु चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सुबुसँग त मेरो मित्रताको कुरा गर्नुपर्दाखेरि 10 वर्ष अगाडिदेखिकै छ होइन, म मिस नेपाल भएदेखिको नै. अनि सी हेज अलवेज बिन अ सपोर्ट सिस्टम फर मी. अनि सी इज लाइक एन एन्जल भन्दा पनि हुन्छ. एन्जल इन वाट सेन्स इज लाइक सी मेक्स मी बिलिभ द्याट आई क्यान डु एनिथिङ. मसँग त्यत्रो काबिलियत छ जस्तो फिल गराउँछ क्या. द्याट इज भेरी इम्पोर्टेन्ट होइन. तैँले गर्नु सक्छौ, तिमीले गर्नु सक्छौ, गर के गर भन्छ. अनि जे होस् सी हेज बिन देयर फर मी फर द लङ्गेस्ट इयर्स. अनि आई फिल लाइक होम वेन एभर आई एम विथ हर. युएसमा होस् यहाँ होस् ऊ भएपछि चाहिँ लाइक आई नो द्याट आम टेकन केयर अफ. सो थ्याङ्क यू सुबु, थ्याङ्क यू नम्रता, थ्याङ्क यू ज्योत्सना, एन्ड थ्याङ्क यू मिरा फर बिङ अमेजिङ पिपल इन माई लाइफ द्याट आई फिल सो ब्लेस्ड एन्ड एप्रिसिएटेड. सो त्यसैले आइ एम नट गोइङ टु ऱ्याङ्क. Thank yeah, you. Thank we you. Are very blessed to have you as well. Ramri bhanta bhaini. We are very blessed to have you as well. Maneko ke aase maile. Kutina. See, this is how much I'm traumatized. Okay, next question. Moving ahead with the next thank you, question. Next. Thank you. Arko question chai, Ayushma Rani, hamro bhaini, hamro model, ekdam khatra hot model bhaini le sodhnu bhayeko chha Ayushma Rani le. Did Miss Nepal happen to you spontaneously or you had years of plan to enroll in the pageant? Well, there is a huge, long story of how I participated and why I participated in Miss Nepal. Tara euta karan chai ke chha bhandaheri chai, euta main karan chai, I didn't want to keep any rooms for regrets in my life. एकचोटि प्लस टूमा 11 क्लासमा 59% आएको थियो. अनि मैले 2 हप्ता लाग्यो क्या त्यो दिमागबाट हटाउने कि मैले एउटा प्रश्न अझै राम्रोसँगले आन्सर गरेको. मेरो 60% आउँथ्यो, म फर्स्ट डिभिजनमा पास हुन्थेँ भन्ने त्यो रिग्रेट देखेर नै मैले चाहिँ मिस नेपालमा मैले भाग लिन भने मलाई जिन्दगीभरसम्म मलाई त्यो रिग्रेट रहन्छ भनेर चाहिँ त्यो चाहिँ सबैभन्दा बिगेस्ट मोटिभेसन थियो. अरू पनि थुप्रै कारणहरू छ बहिनी होइन. आयुषमा वी क्यान सिट एन्ड टक अबाउट इट, इट विल टेक पर्सनली. या पर्सनली म भन्छु, बट द्याट वाज वान अफ द रिजन्स. बहिनी मेरो खुट्टा निदाइसक्यो, सरी. तपाईँ अघिदेखि मेरो खुट्टा बाँधि राखिरहेको थियो कि, अन्त त्यसरी मेरो खुट्टा निदाएको. सच ए स्विट होइन, गाली गर्नु जति गरेर. ओके, लाइक आई थिङ्क वी आर अलमोस्ट एट दि एन्ड अफ दि होइन रहेछ, थुप्रै रहेछ. ओ माय गॉड, त्यही सोचिरहेको छु कि म पनि कसरी एन्ड भनेर. ओहो, धेरै रहेछ है बहिनी. सो लेट्स कन्टिन्यू विथ द क्वेसन्स. गायत्री शर्माजीले सोध्नुहुन्छ, मिस नेपाल भाइ इजन्ट सी पोस्टिङ मोर पिक्स अन मबस्टार, सुडन्ट सी कन्टिन्यू पोस्टिङ पिक्चर्स अन मबस्टार? आई डोन्ट नो, यसरी सोध्नु भएको नि, तर टोन यस्तो भयो मेरा, माफ गर्नु होला. यस्तो छ, मबस्टारमा चाहिँ पोस्टहरू गरिरहेको होइन अहिले. अब फोटो खिचिराख्नलाई भ्याइँदा पनि भ्याइँदैन यो टाइमको लागि चाहिँ होइन, नट लाइक अर्को 2 महिनासम्म पनि भ्याउँदैन भन्नु खोजेको चाहिँ होइन. तर अहिलेको लागि चाहिँ आइ एम अक्युपाइड विथ अ लट अफ थिङ्स. अनि फोटोहरू खिच्न भ्याएको बेलामा खिचिरहेको छु, आई हेभ टु पोस्ट अ लट होइन, मसँग छ. बट देन या त्यही हो, तपाईँले लाइक गर्नलाई भन्नुभएको भने चाहिँ देयर आर थाउजन्ड्स अफ पिक्चर्स होइन, तल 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 गएर. सो फर द टाइम बिइङ यु क्यान डाउनलोड मबस्टार एन्ड लाइक अल द पिक्चर्स. तपाईँले एकजनाले डाउनलोड गरेर सबै फोटोज लाइक गर्नुभयो भने पनि त्यहाँबाट 8-10 हजार भोट्स त बढ्छ नै होला, बिकज त्यति धेरै फोटोज चाहिँ छ होइन. सो या बिस्तारै बिस्तारै गर्छु, म बिस्तारै गरि पनि रहेको छु. तपाईँहरू सबैजनाले मबस्टार एप डाउनलोड गर्नुहोस् अनि लाइक गर्नुहोस् अनि उहाँलाई मल्टिमिडिया अवार्ड जिताउनको लागि सपोर्ट गरिदिनुहोस् होइन. इट अल डिपेन्ड्स अन यु गाइज एज वेल. एनिवे, अब अर्को क्वेसन चाहिँ के, अर्को क्वेसन भन्दा पनि मिलन गुरुङजीले चाहिँ के भन्नुभएको छ भने, हि सजेस्टिङ यु टु वेयर अ पिङ्क क्राउन अन द फिनाले अफ मिस वर्ल्ड 2022, किनभने मोस्ट अफ द मिस वर्ल्ड विनर्स हेभ वर्न पिङ्क क्राउन, इट्स काइन्ड अफ लकी भनेर चाहिँ भन्नुभएको छ उहाँले. यस्तो छ, मलाई पनि त्यस्तै लाग्थ्यो पहिला चाहिँ होइन, तर हरेक इयर पिङ्कै गाउनमा जित्यो भने त रमाइलो भएन नि त फेरि होइन. So she's planning to wear something else, some different color. Could be. I hope that will
definitely be lucky for yeah, you. Yeah, but then, yeah, mero gaon chai, it's a secret, right? Manishta has been working very hard on that. And it's a surprise, but I assure you that you'll not be unhappy, you know. You will be satisfied. Ramro sa gaon chai. Okay. All the very best to Manish and Namrata. You are going to look Thank amazing you. On that very day. अर्को प्रश्न रहेको छ एनोमी 799 ले गर्नुभएको छ मिस नेपाल एन्ड मिस वर्ल्डको लागि कति खर्च लाग्छ अरे त्यो हामीले आन्सर गरिसक्यौँ सो अनि अर्को चाहिँ डोन्ट यु थिङ्क इट्स डिफिकल्ट टु मेन्टेन दि पोस्ट मिस नेपाल लाइफ लाइक फाइनेन्सियली एन्ड बिइङ इन मिडिया इट इज डिफिकल्ट इट इज अफ कोर्स इट इज एज डिफिकल्ट एज यु मेक इट एन्ड एज इजी एज यु मेक इट सो फाइनेन्सियली चाहिँ अलिकति त्यही भएर अलिकति मच्योर भएर अलिकति फाइनेन्सियली स्टेबल भएर चाहिँ आउनु होइन नट बिकज यु हेभ टु splurge, but then at least you can sustain yourself without having to depend on your family. त्यति भएर मात्रै हो होइन बिकज मिस नेपाल भइसकेपछि कस्तो हुन्छ भन्दा यु हेभ टु अटेन्ड सो मेनी के भन्छ इभेन्ट्सहरू होइन अनि लुगाहरू यताउतामा पनि देयर विल बी डिजाइनर्स टु गिभ यु तर मेरो केसमा चाहिँ कस्तो हुन्छ देयर आर सो मेनी नाइस डिजाइनर्स होइन जसले चाहिँ मलाई लगाऊ लिएर जाऊ हुन्छ नि लुगा बनाइदिन्छु भन्नुहुन्छ तर एभ्री टाइम मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैतिरबाट लुगा लिइराख्नुभन्दा बरु हुन्छ नि आइल बाई माई सेल्फ क्याजुअल्सहरू चाहिँ होइन देन आइल रियुज भन्ने हुन्छ के मलाई चाहिँ त्यही भएर त्यहाँ हिडन कस्टहरू पनि हुन्छ होइन आफूमा आफ्नो ग्रुमिङको लागि त अब सबै कुरा त स्पोन्सरसिपमा पाइँदैन नि त सो त्यो कुराहरू भयो अनि अरू भनेको अरू के थियो फाइनेन्सियली र अनि मिडियामा होइन मिडियामा त यस्तो हो यु जस्ट ह्याभ टु बी योर सेल्फ बिकज मलाई कति कुराहरू हुन्छ नि भनिसकेपछि ला मैले यो कुरा भन्नुहुन्थ्यो कि हुँदैन थियो जस्तो लाग्छ होइन इन्टरभ्यूमा त्यही त भन्नुहुन्थ्यो कि हुँदैन थियो जस्तो लाग्छ तर एज लङ एज यु डिन्ट हार्म एनी वान एज लङ एज यु डिन्ट पोइन्ट एट सम वान भने यु आर स्पिकिङ यर ट्रुथ नि त अनि मलाई चाहिँ आई फिल ह्याप्पी के लाइक त्यो नभन्नुहुन्थ्यो कि जस्तो लाग्यो भने इफ आइ एम नट फिलिङ ब्याड भने ठिक छ त्यो अनेस्ट हुनु राम्रो कुरा हो त्यही भएर म चाहिँ एम लाइक एन ओपन बुक इजी टु रिड डिफिकल्ट टु इन्टरप्रिट मिस्टर बाबाचारि तपाईँको नर्मल डेज भन्दा खर्च चाहिँ बेसी नै हुन्छ होइन बिकज यु मिट लट अफ पिपल अनि त्यो कारणले चाहिँ खर्च हुन्छ अनि पिपल एक्सपेक्ट यु टु लाइक हेभ अ कार त्यस्तो जस्तो मसँग त लाइक आई हेभन बट अ कार टिल डेट होइन तर पिपल एक्सपेक्ट यु लाइक पब्लिक भेहिकल्समा पनि चढ्छ अरू एउटा एकजनाले त म बाटोमा हिँडिराख्दाखेरि ओ मिस नेपाल बाटोमा हिँड्छ पनि भनेर भन्नुभएको थियो अलादिनको कार्पेटमा आई विश आई ह्याड द्याट तर त्यस्तो एक्सपेक्टेसन्सहरू रहन्छ क्या अनि एउटा सपिङ गर्नु जाँदाखेरि बार्गेन गर्दाखेरि तपाईँ त मिस नेपाल होइन तपाईँहरू त मन्थली लाइक कति 10 लाख रुपियाँ आउँछ होइन भनेर भन्थ्यो नि एन्ड युर स्टिल बार्गेनिङ भनेर जस्तो त्यस्तो खालको एक्सपेक्टेसन्स हुन्छ क्या सो दे एक्सपेक्ट यु टु वेयर ब्रान्डेड आउटफिट्सहरू त्यस्तो त्यस्तो I mean, not everybody, but there are people who has certain kind of expectations from Mr. Pal. Looks-wise, when you say, if you have a t-shirt in the first place, you have to buy a t-shirt in the first place. You have to buy a t-shirt in the first place. But we shop wherever we like. Wherever we like. Wherever we like. There are people who have certain kind of expectations. So it's up to you, like she said. कि तपाईँले अब धेरै खर्च गर्ने ठाउँ भन्छ थोरै खर्च गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै पैसा कमाउँदै आफ्नो लाइफस्टाइल तपाईँले त्यसरी बढाउँदै जानु पनि सक्नुहुन्छ अनि अर्को चाहिँ मिडियाको कुरामा चाहिँ अब अलिकति डिप्लोमेटिक तरिकाले पनि जवाफ दिनुपर्छ होइन पहिला एकदमै सुरु सुरुमा त एकदमै ब्लन्ट थिएँ म तर बिस्तारै सिक्दै गएँ मेरो झन् धरानबाट आएको कारणले त बोली एकदमै छुच्चो थियो अनि कतिजनाले एकदम रुड छ पनि भन्नुभएको थियो होइन उसलाई त एकदम स्विट भन्छ है तर होइन तर म पनि छुच्चो छु होइन छुच्चो एज इन मेरो म आई ट्राई टु स्पिक पोलाइटली इन्टेन्सनली नै बिकज म स्ट्रेट फेस बनाएर डिरेक्ट रेस्पोन्ड गर्दाखेरि अति नै रुड साउन्ड गर्छ क्या त्यही भएर आई हेभ टु रिमाइन्ड माइ सेल्फ कि होइन स्माइल गरेर अलिक पोलाइटली अलिक सानो स्वरले नै बोल्नुपर्छ मैले आफूले पनि कति नोटिस गरेको छु क्या कहिले क्वेसन सोधिरहेको हुन्छ सिरियस कुराहरू गर्दाखेरि चाहिँ कस्तो रुड साउन्ड गर्ने क्या हुन्छ डिरेक्ट आन्सर दिँदाखेरि चाहिँ अलिकति रुड साउन्ड गर्छ तर यु हेभ टु बी एबल टु के भन्नु इट्स अ ट्रायल एन्ड एरर त हो होइन लर्न गर्दै जाने मेरो त अनुहार पनि कस्तो छुच्चो छ नि त होइन अनि पिपल थिङ्क द्याट लाइक आइ एम सो एरोगेन्ट अनि एकदम रेस्टिङ बिच फेस छ अनि एकदम लाइक सी इज नट लाइकिङ वाट एभर इट्स ह्यापनिङ अराउन्ड हर अनि मान्छेहरूले चाहिँ अब कस्तो वेलकमिङ फिल नगर्ने त्यस्तो पनि रहेछ होइन तर यु हेभ टु बी केयरफुल पिपल लभ स्माइली फेसेस अनि पिपल लभ एकदमै अप्रोचेबल फेसेस मेरो त्यस्तो थिएन सो पिपल अज्युम टु द्याट आई एम द्याट काइन्ड अफ अ पर्सन बट आइ एम नट We know Isn't that. Isn't it? We know that. Only you know that. Everyone knows that. So yeah. मिडियामा बोल्दाखेरि चाहिँ अलिकति किनभने हरेक कुरा जे बोल्नुहुन्छ तपाईँ होइन त्यसको जे पनि अब
कम्पाउन्ड इन्ट्रेस्टमा जान्छ एउटा रोल मोडल भइसक्यो नि त होइन त्यसैले यु हेभ टु बी केयरफुल चाहिँ भन्छु म चाहिँ भर्खर मैले जो गाएको सुन्नुभयो सुने मैले नसुने जस्तो गरेको अर्को ती फ्यासन उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि वाट अबाउट केस टु च्यालेन्ज विथ मल्ला धेरै ती फ्यासन लुगा होला भनेर मैले खोज्नु हा बहिनी के दिदी वाट अबाउट केस टु च्यालेन्ज विथ मल्ला धेरै ठिक छ तर दुइटा तिनवटा अलिक जान सकिँदैन त्यही त भने म त सजिलो जित्दिन्छु त्यसैले लाइक गरेर केही कामै छैन होइन ठिक छ कुनै दिन आइएम द स्योर अन्त या बहिनी अलिक धेरै खान सक्दिनन् म चाहिँ लाइक इफ आई लाइक समथिङ आई क्यान रियली इट तर मिठो लागेन भने चाहिँ एक टुक्रा पनि मुखमा पस्दैन मेरो चाहिँ त्यस्तो म चाहिँ मेरो त मोडरेट मोडरेट अनि अर्को आशुजीले सोध्नु हुँदैछ हाउ डिड यु गाइज गेट कनेक्टेड टु इच अदर रे अब त्यस्तो ब्लुटुथको कनेक्सन चाहिँ होइन आई विश आई कुड आन्सर यु दिस क्वेस्चन होइन त्यो चाहिँ मैले अलिकति किन वाइ डिड आई चुज दिस गर्ल भनेर चाहिँ म भन्न सक्दिनँ तर त्यही हो इफ आई क्यान हेल्प क्लिक्ड आई वान्टेड टु हेल्प हर एन्ड आई स हर एज अ भेरी पोटेन्सियल भएको तर नाइफ अनि अलि लस्ट भएको जस्तो देखेँ एन्ड द्याट्स वाइ आई थट जति नलेज छ मसँग आई ट्राई टु लाइक हेल्प हर आउट एन्ड मेक हर जर्नी अलिकति इजियर या मेरो पनि त्यही हो यस्तो छ के मेरो पनि त्यही हो रे वाट म चाहिँ पहिलेदेखि होइन ठुलो सर्कलमा बस्नु नसक्ने सानो बेलादेखि त्यो बेन्च पार्टनर होइन सानो आफू साथीहरूसँग मात्रै क्लोज हुने क्या दुई तिनजनासँग मात्रै त्यस मलाई अनि क्राउडमा पनि कलेज स्कुलमा पनि त्यो एउटा साथी खोज्नुपर्ने क्या हुन्छ नि जोसँग चाहिँ आइएम भेरी क्लोज होइन दिदीको केसमा चाहिँ त्यही भएको थियो वी हेभ भेरी गुड बन्ड विथ अल द मिस नेपाल्स मलाई चाहिँ एकदम रमाइलो लाग्छ क्या मिस नेपालहरूसँग हुँदाखेरि दिदीसँग चाहिँ कस्तो भन्दाखेरि दिदीको मेरो जर्नी पनि उस्तै छ अनि देयर आर पिपल क्या इभन मिस नेपालमा पनि अब मेबी अर्को नेक्स्ट मिस नेपाल चाहिँ सी माइट फिल कनेक्टेड टु सम अदर मिस नेपाल्स होइन त्यो आफ्नो जर्नी त हुन्छ कि कसैलाई भनेर एक्सप्लेनेबलै हुँदैन कुन कुरा चाहिँ हिट हुन्छ होइन कुन बेलामा चाहिँ म जस्तै छ मान्छे भनेर रिलेटेबल हुन्छ तपाईँहरूले बेस्ट फ्रेन्ड्स बनाउँदाखेरि हुन्छ नि त्यस्तो हुन्छ नि कहिलेका सोल सिस्टर्स भन्दाखेरि त्यो केही रिजनै हुँदैन क्या यत्तिकै क्लिक हुन्छ सो हाम्रो पनि कम्फर्ट या सो हाम्रो केसमा चाहिँ वी बोथ वेयर रिलेटेबल टु इच अदर है दी सो त्यही भएर मलाई चाहिँ त्यो रिजनले चाहिँ वी कनेक्टेड ओके अर्को क्वेसन चाहिँ के रहेको छ भन्दा थ्रिफ्ट अनलाइनबाट आएको छ यो क्वेसन चाहिँ हाउ इज लाइफ अफ अ मिस नेपाल हु इज एन आउटसाइडर वेल आई एम ओरिजिनली फ्रम धरान म चाहिँ यहाँ पढ्न आएको थिएँ होइन मास्टर्स गरेँ एमबिए गरिसकेपछि चाहिँ आई पार्टिसिपेटेड अनि आई थट द्याट माई लाइफ वुड बी भेरी इजी होइन अल के भन्छ त्यसलाई मैले चाहिँ हेडसअप पाइसकेको थिएँ बिकज म चाहिँ अब पहिला मिस नेपालमा पनि आइसकेको भएर चाहिँ आई न्यू इट वुडन्ट बी एन इजी जर्नी अनि म चाहिँ हस्टेलमा बस्थेँ होइन आई युज टु सेयर अ रुम विथ थ्री अदर गर्ल्स अनि हस्टेलमै बसेँ एक वर्षसम्म लाइने किनभने अब यहाँ मेरो प्रपर्टी घर थिएन होइन सो मुभ आउट गरेर एउटा अपार्टमेन्ट लिनुलाई पनि मेरो बुवाहरू चाहिँ बुवा मम्मीहरू चाहिँ त्यति मान्नु भएको थिएन बिकज कसले हेर्छ त्यस्तो भन्ने हुन्छ अनि त्यस पछाडि बिस्तारै एक दुई वर्षमा आई डिसाइडेड टु मुभ आउट अनि आई रेन्टेड एन अपार्टमेन्ट त्यस पछाडि मेरो लाइफ सुरु भयो तर द अमाउन्ट अफ बिल्स द्याट यु हेभ टु पे बिङ एन आउटसाइडर द्याट इज अलिकति त्यो नभइदिएको भए आई वुड हेभ मोर सेभिङ्स भन्ने चाहिँ हुन्छ अनि कल्चर वाइज पनि अलिकति गाह्रै हुन्छ किन भन्दाखेरि धरानमा बसेको मान्छे धरानमा हुर्केको मान्छे स्मल टाउन गर्ल अनि यहाँ आउँदाखेरि चाहिँ अलिकति यु नो यु हेभ टु बी अझै के भन्ने ल्याङ्ग्वेजदेखि लिएर खर्चदेखि किनभने धरानमा त एउटा ठाउँदेखि अर्को ठाउँ जाने खो पैसा खर्च नलाग्ने यहाँ त क्या बेसी पैसा खर्च नहुने क्या सो सुरु सुरुमा चाहिँ त्यो कुराको अलिकति वियर्ड लाग्थ्यो तर आई जस्ट गट युज टु इट एन्ड आइ एम रियली ग्रेटफुल टु दिस टाइटल द्याट इट हेज गिभन मी सो मच that I got to travel, I got to meet so many people, and I got to learn, and ajhe tough bhaye, ajhe strong bhaye life ma, you know, so that is theo. Arko heads up to all of you who are coming from outside valley to participate in Mr. Man. All the very best. Last question, Namrata. Ayushma ji le sodhnu bhayeko cha, tips for teenager who wants to be Miss Nepal World or Miss World, how can I prepare further? मिस नेपाल हुनको लागि चाहिँ यस्तो छ कि फिजिकल्ली देयर आर सो मेनी थिङ्स होइन अब भनिन्छ नि वक अनि त्यसपछि यताउता यो सबै सर्फेसियल कुराहरू होइन जुन चाहिँ हुनुपर्छ एउटा कम्पिटिसनमा पार्ट लिनको लागि क्राइटेरिया भनौँ न इट्स लाइक फुटबल खेल्न जानको लागि फुटबल सुज चाहिने भनेको जस्तै नै हो होइन तर
त्यो बाहेक पनि देयर आर सो मेनी थिङ्स के यु हेभ टु बी तपाईँ आउँदाखेरि म जित्छु भनेर प्रिपेयर भएर आउनुहुन्छ बट बी प्रिपेयर टु लुज इट एज वेल हामीले चाहिँ इदर यु विन अर यु लर्न भन्छ होइन तर बी प्रिपेयर टु लुज एज वेल बिकज कस्तो हुन्छ भन्दा सबैजना एक से एक आउनुहुन्छ होइन अनि म विनिङ पोजिसनमा बसेर यो भन्न सजिलो लाग्ला सजिलो छ तपाईँलाई भन्ने जस्तो फिल गर्नु होला तर आई हेभ फेस्ड बोथ द साइड्स के त्यही भएर तपाईँलाई हुन्छ नि अरूलाई हेर्दाखेरि ह उसलाई त म सजिलै जित्दिन्छु भन्ने मेन्टालिटीले चाहिँ नआउनु होइन इट्स लाइक म डिजर्भिङ छु मैले मिहिनेत पनि गरेको छु मिहिनेत गर्नु पनि होइन मिहिनेत गरेको पनि छु तर इफ इन केस म बाहेक अरूले जित्छ भने पनि आई रिस्पेक्ट द्याट बरु टाइम छ भने आफूसँग त्यतिको डेडिकेसन छ भने फेरि आउनुहोस् होइन तर त्यही हो आउँदाखेरि त्यो एउटा मेन्टालिटी चाहिँ बनाएर आउनु कि आई एम रेडी टु विन एन्ड आम रेडी टु नट विन एज वेल भनेर अनि बाँकी त त्यहाँ पनि ट्रेनिङहरू दिनुहुन्छ अहिले त यु आर जस्ट वान क्लिक अवे के कति धेरै कुराहरू इन्टरनेटमै पनि छ कोचिङहरू होइन युट्युबमा कति कुराहरू पाइन्छ सो फिजिकल्ली चाहिँ त्यो सिकेर आउनु तर मेन्टली चाहिँ आफूले आफूलाई प्रिपेयर चाहिँ बनाएर आउनु बोथ क्राउन लिनको लागि पनि नलिनको लागि पनि जस्तो तयारी गर्दाखेरि चाहिँ कसरी गर्नु भन्दाखेरि चाहिँ यो चाहिँ अर्को सेक्टर हो अर्को साइड हो है उसले भनेको कुरा होइन जे होस् तयारी गर्दाखेरि चाहिँ तपाईँको अगाडि जे छ त्यो कुरालाई टिपिहाल्नुहोस् अनि त्यसको बारेमा तपाईँले अलिकति डिटेलमा जान्नुहोस् बुझ्नुहोस् सो द्याट लाइक त्यो क्षेत्रबाट प्रश्न आयो भने किनभने मेन त इट्स अबाउट अल यो कन्फिडेन्स यो स्टेज प्रेजेन्स हो नि त सो राम्रोसँगले तयारी गर्नुहोस् हरेक कुराको बारेमा जे कुराको बारेमा नि किनभने हरेक क्षेत्रबाट पनि प्रश्न आउँछ नि त सो यु हेभ टु बी प्रिपेयर त्यो कुरामा चाहिँ अनि उसको कुन कुरामा चाहिँ म अलिकति सहमत छुइनँ भन्दाखेरि त्यो जित्नलाई पनि तयार भएर आउनुहोस् भनेर भनेछ नि द्याट एक्चुली हेल्प्स इफ यु डोन्ट मेक इट होइन तर ब्याक अफ यर हेड त्यो बस्दो रहेछ क्या मैले त्यसरी आएको भए म चाहिँ जित्दिन सक्दिनँ थिएँ तर होइन योपालि चाहिँ म जित्छु नै किनभने योभन्दा अगाडिको प्याजेन्टमा चाहिँ टप फाइभमा त परेको थिएँ क्या म तिमी जस्तै होइन टप फाइभसम्म पुगेँ एन्ड द्याट वाज लाइक त्यस पछाडि मेरो पर्फर्मेन्स त्यति राम्रो भएन क्या टप फाइभमा मैले आन्सर राम्रो गरिनँ राम्रो आन्सर नगरेपछि डेफिनेटली अब म टप थ्रीमा पढ्ने भन्ने त हुँदैन नि त मलाई अलिकति ओभर कन्फिडेन्स भइसकेको थियो त्यो बेला अनि त्यस पछाडि चाहिँ मिस नेपालमा चाहिँ होइन म टाइटल नै जित्छु होइन तिमी पनि त लाइक 2020 त यो अब त होइन होइन त्यही हो जित्छु नै भनेर आउने हो होइन तर कस्तो नहेप्नुहोस् यु लाइक देयर आर एक्जाम्पल्स होइन जित्छु नै भनेर आउने त सबैजना 20 नै जित्छु भनेर आउँछ होइन तर बाई चान्स जितिएन भने चाहिँ कसैलाई नराम्रो नभन्नु होइन अथवा कसैको लागि कसैको अगेन्स्ट ग्रजेस होल्ड नगर्नु बिकज इट्स यु के एट दि एन्ड अफ द डे हुन्छ नि जित्छु त जित्छु नै भनेर आउनु तर अरूलाई तपाईँबाटै सिक्या हो मैले थाहा छ दिदी तपाईँको एउटा म्यागजिनमा मैले लेखेको थिएँ कि हुन्छ नि के भन्छ विन बट नट टु डिफिट प्ले टु विन बट नट टु डिफिट अदर्स सो त्यो मेन्टालिटीले आयो भने सो द्याट इट ह्यापन्स वेन यु स्टार्ट फोकसिङ अन अदर कन्टेस्टेन्ट्स नट अन युर सेल्फ नट अन युर पर्फर्मेन्सेस वेन यु स्टार्ट getting alikati insecure about other contestants performances tes pachadi chai alikati dagmagauna thalcha ke afno confidence so just focus on your work afule best dinu paryo so that like oh maile yo answer isto gareko ani alikati padeko bhayo alikati maile research gareko bhayo hunthyo bhanne nahos tesele give your best यति सम्म कि लास्टमा हुन्छ नि त्यो आफूले हुन्छ नि अरूलाई हराएर जित्छु भन्ने मेन्टालिटी भएन भने चाहिँ अरूले जित्यो भने पनि यु विल बी ह्याप्पी फर देम अनि आफूले जित्यो भने पनि यु विल फिल द्याट आई डिजर्भ दिस के बिकज आई डिन्ट फिल ब्याड फर एनी वान एल्स भन्ने हुन्छ नि त कसैलाई नराम्रो गरेर जितेको होइन भन्ने हुन्छ क्या त्यही भएर माइन्ड चाहिँ ओपन राखेर आउनु किनभने कस्तो हुँदो रहेछ भने नम्रता जस्तै अब प्ले टु विन नट टु डिफिट अदर्सको कुरामा चाहिँ के भन्दाखेरि चाहिँ जस्तै मलाई चाहिँ तिमी एकदम खतरा कम्पिटिटर लागिरहेको छ अरे क्या अनि तिमीलाई मात्रै मैले फोकस गर्ने तिमीलाई मात्रै जित्नु खोज्ने लास्टमा गएर अर्को कन्टेस्टेन्टले जितिदिन्छ क्या सो आई वाज लाइक द्याट आई वाज द डार्क हर्स दे वर लाइक सो मेनी गर्ल्स वर लाइक सो गुड म चाहिँ अलिक धेरै नबोल्ने खालको थिएँ होइन त्यो ट्रेनिङमा पनि अनि नोबडी थट द्याट मेबी लाइक मैले टप फाइभमा पढ्छु भन्ने त थियो होला होइन तर मैले जित्छ भन्ने चाहिँ सायदै कसैले सोच्नु भएको थियो होला तर लकिली एभ्रिथिङ ह्यापन्ड अन माई फेभर सो आइएम रियली थ्याङ्कफुल अगेन सो त्यही हो अब आज हामीले आई होप द्याट वी आन्सर्ड मोस्ट अफ द क्वेसन्स द्याट वर आस्क्ड प्लिज फलो अन आवर इन्स्टाग्राम प्लिज फलो अस अन इन्स्टाग्राम mallajuri11 नम्रता श्रेष्ठ अफिसियल प्रमोट गरिदिए थ्याङ्क यू या एन्ड सपोर्ट हर थ्रु आउट द जर्नी अफ मिस वर्ल्ड 2022 So thank you so much everybody 2022 ma ho nta aba jani miss world 2020 ho nta 2021 ho nta
यतै नै भनेर भन्छ अफकोर्स ए ओके ओके ल ल ल मिस वर्ल्ड 2021 प्लिज कृपया हाम्रो बहिनी नम्रता मिस वर्ल्ड मिस नेपाल वर्ल्ड 2020 किप मी सपोर्ट गर्नुहोस् किप हर इन योर प्रेयर्स थ्याङ्क यू सो मच मिस नेपाल 2020 जो मिस वर्ल्ड 2021 मा जाँदैछ जुन 2022 मा हुँदैछ लेट्स सपोर्ट हर लेट्स यु नो डु दिस फर नेपाल थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो And I will be back with another video. Tetin jellai tapai like gardinus, subscribe gardinus, ani comment gardinus ke prashnaharu chha bhane. Dherai dherai maya hamro tarfa bata namrata kehi chha bhane bhandinus antyama. Thank you so much for having me. Ekdam ramailo bhayo. You know, I'm thinking like ma pani mero miss world ko journey ko haina vlog banaera vlog not vlog as in vlog tara video haru huncha jun pani jati pani khichhe chha sab merge garera haina mero journey. एकदम गुफी वाला लडेको क्लम्सी खाना पोखाएको सबै लडेको पनि छ उसमा चाहिँ छ अस्ति साइजले हालेको भिडियोमा चाहिँ थियो कतिचोटि लडेँ नि म इन्ट्रोडक्सन भिडियोकोमा त ल ल अब जानु पर्ला है भिडियो लानु भयो धेरै धेरै धन्यवाद बाई सी सुन बाई बाई